नमस्कार साथीहरू। मेरो थोरै परिचय, म सन्दीप पोखरेल र विभिन्न क्षेत्रमा कम्प्युटर चाहिँ मैले पढाइरहेको छु। जस्तै अब लोकसेवाकै क्षेत्रमा ब्याङ्किङ र शिक्षक सेवाको चाहिँ मैले यस सूचना प्रविधिकै खण्ड पढाइरहेको छु र आज पनि तपाईँहरूलाई चाहिँ म राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेडको के छ त सूचना प्रविधि खण्डमा कस्तो छ पाठ्यक्रम हैन, कस्तो छ अहिले चेन्ज भएका कुराहरू के छन् त्यो बारेमा चर्चा गर्दै म एउटा सानो टपिक चाहिँ हजुरहरूलाई सुरुवात गर्नेछु आजबाट चाहिँ। अब राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेडको हामीलाई थाहा छ हैन, धेरै अहिले भ्याकेन्सी खुल्या छ। अब धेरै हाम्रो तह 4 तह 5 हैन लेभल अनुसार धेरै भ्याकेन्सीहरू छन् हैन, सायद यतिको भ्याकेन्सी अब नखुल्ला। त्यसैगरी अब तपाईहरुको भ्याकेन्सीमा भएको पाठ्यक्रममा कम्प्युटर आइटी सम्बन्धी ज्ञानको बारेमा चाहिँ आज थोरै चर्चा गरौँ है। ल अब राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेडको अभिमुखीकरण कार्यक्रममा आज हामी कम्प्युटर आइटी सम्बन्धी ज्ञानको बारेमा चर्चा गर्नेछौँ। कम्प्युटर आइटी सम्बन्धी ज्ञानमा पहिला म तह 4 को पनि तह 5 को पनि कुरा गर्छु है। तह 4 को चाहिँ हाम्रो पाठ्यक्रममा के छ भन्दा अब्जेक्टिभ क्वेसन छैन, प्रिटेस्ट छैन, डाइरेक्टली सब्जेक्टिभ वस्तुगत प्रश्नसित तपाईहरुले ट्याकल गर्नुपर्छ भने तह 5 को चाहिँ प्रिटेस्ट अथवा अब्जेक्टिभ क्वेसन, त्यो बिना चाहिँ तपाईहरु त्यो पास भइसकेपछि मात्रै तपाईहरु द्वितीय पत्र दोस्रो चरणमा जान सक्नुहुन्छ हैन। पाँचौं तहले चाहिँ पहिलो प्रिटेस्ट आफूले पार गरिसकेपछि मात्रै तपाईहरु दोस्रो पत्रको लागि के गर्न सक्नुहुन्छ, त्यसमा ट्याकल गर्न सक्नुहुन्छ हैन। अब त्यसको लागि चाहिँ अब हामी चाहिँ थोरै पाठ्यक्रमकै कुराहरू गरौँ, त्यस पछाडि कस्ता कुराहरू छ, हामीले के कुरा बुझ्नुपर्छ कम्प्युटर आइटी सम्बन्धी ज्ञानमा भनेर त्यस पछाडि हामी चर्चा गर्नेछौँ। पाठ्यक्रमको प्रथम पत्र, म पहिला पाँचौं तहको बारेमा तपाईहरुलाई चर्चा गर्छु। प्रथम पत्रमा के छ त, राष्ट्र वाणिज्य ब्याङ्कमा प्रथम पत्रको पाँचौं तहमा जम्मा प्रश्न सङ्ख्या हामीलाई 5 वटा दिएको हुन्छ है। र प्रश्न सङ्ख्याको अङ्क हरेक प्रश्नले चाहिँ 2 अङ्क ओगटेकोले जम्मा हामीले प्राप्त गर्ने अङ्क 10 अङ्क है। प्रथम पत्रको पाँचौं तहको प्रश्न सङ्ख्या 5 वटा र यसबाट प्राप्त हुने अङ्क भनेको 10, प्रिटेस्ट भनौँ है। र अब प्रिटेस्टमा पहिलो तपाईहरुलाई सोध्ने के छ त टपिक भन्दा कम्प्युटरको सम्बन्धी कन्सेप्ट, हिस्ट्री एन्ड टाइप्स भन्नाले कम्प्युटरको आधारभूत ज्ञान हैन। अब त्यसैगरी कम्प्युटरको इतिहास र कम्प्युटरका प्रकारहरू के छन् भनेर यसबाट पनि तपाईलाई अब्जेक्टिभ क्वेसन सोध्छ है। अब त्यसैगरी अर्को टपिक छ कम्प्युटर अपरेटिङ सिस्टम, डस, विन्डोज, लिनक्स, युनिक्स भन्न खोजेको कम्प्युटर अपरेटिङ सिस्टम। जस्तै हामीले विभिन्न सफ्टवेयरहरू चलाउँछौँ कम्प्युटरमा हैन। अब त्यही सफ्टवेयरको टाइपहरूको अपरेटिङ सिस्टम हो। अब त्यो अपरेटिङ सिस्टमहरू के प्रयोग हुन्छन् भन्दा डस, विन्डोज, लिनक्स, युनिक्सहरू तयार हुने हामी प्रयोग गर्ने हो। त्यसबाट चाहिँ त्यहीसँग सम्बन्धित हामीलाई के सोध्छ त, अब्जेक्टिभ क्वेसन यसबाट पनि सोध्छ हैन। अर्को छ कम्प्युटर एब्रिभिएसन भन्नको मतलब फुल फर्म, हाम्रो पुरा रूपहरू जस्तै अब सीपीयू को पुरा रूप हो के हो, एडस को पुरा रूप के हो हैन। यस्ता एब्रिभिएसनहरू तपाईहरुलाई मल्टिपल चोइस क्वेसनमा सोधिन्छ। त्यसैगरी अर्को अफिस सिस्टम, अफिस सिस्टम भन्नाले हामीले पढ्छौँ नि एमएस वर्ड, एक्सेल, पावर पोइन्टका कुराहरूबाट चाहिँ तपाईहरुलाई यसबाट पनि तपाईहरुलाई चाहिँ अब्जेक्टिभ क्वेसन सोध्छ है त। त्यसैगरी लास्ट वान भनेको इन्टरनेट, इन्ट्रानेट, एक्सट्रानेट, इन्टरनेट सर्भिस एन्ड इमेल सिस्टम। हेर्नुहोस् त हामीसित लगभग कतिवटा 5 वटा टपिक छ है। प्रश्न सङ्ख्या फेरि हरेक टपिकबाट एक वटा आउँछ भन्ने होइन, हामीलाई जुनसुकै क्षेत्रबाट पनि हाम्रो पाठ्यक्रममा भएपछि जुनसुकै क्षेत्रबाट प्रश्न आउन सक्छ है। त्यो कारणले गर्दा एउटा अलिकति जानकारी दिउँ, हामी अब यो आरबिबीको क्लासमा चाहिँ यो प्रथम पत्र र द्वितीय पत्रको दुईटै एकै ठाउँ हुने गरी, जस्तै अब मैले तपाईहरुलाई कम्प्युटरको कन्सेप्ट, हिस्ट्री एन्ड टाइप्स पढाइराख्दा चाहिँ एउटा सब्जेक्टिभ कसरी विषयगत रूपमा चाहिँ हामीले कस्तो एन्सर लेख्नुपर्छ, कस्ता कुराहरू छन्, कन्सेप्ट, हिस्ट्रीका टाइप्सका कुराहरू त्यहाँ पढ्छौँ हैन। त्यसैगरी त्यहाँबाट आउने मल्टिपल चोइस क्वेसन, अब्जेक्टिभ क्वेसनहरू के हुन सक्छन् भन्ने हामी दुवै कुरा चाहिँ एकैचोटि पढ्ने गर्छौँ है। त्यसैगरी अपरेटिङ सिस्टम पनि हामीले वस्तुगतमा पढ्नु नै छ, कम्प्युटर एब्रिभिएसनको त छँदैछ, अफिस सिस्टम झन् वस्तुगतमा पढ्ने कुरै भयो, इन्टरनेट, इन्टरनेट एक्स्ट्रा यो एकदमै सोधिरहेको प्रश्न तपाईहरुको आरबिबीमा क्वेसन 2074 साल 73 सालदेखि चाहिँ जहिले पनि सोध्न सक्ने एउटा क्वेसन भनेको इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेटको बारेमा एकदमै सोध्ने प्रश्न। यो हामी बृहत रूपमा चर्चा गर्नेछौँ यसको बारेमा पनि। अब पाठ्यक्रम द्वितीय पत्र, द्वितीय पत्र भन्नाले चौथो तहको लागि, पाँचौं तहको लागि पनि एउटै छ द्वितीय पत्रको पाठ्यक्रम हैन। जस्तै फर्स्टमा के छ, प्रश्न सङ्ख्या 2टै सोध्छ हैन, र प्राप्त गर्ने अङ्क भनेको 20 हैन। जस्तै हामीलाई 2टा प्रश्न सोध्छ, हरेक प्रश्नको अङ्क 10, जसले गर्दा हामीले प्राप्त गर्ने अङ्क भनेको 20 हैन। र एउटा छ विन्डोज, तपाईहरुलाई पाठ्यक्रममा एउटा द्वितीय पत्रमा कम्प्युटर आइटी सम्बन्धी ज्ञानमा चाहिँ तपाईहरुले एउटा पढ्नुपर्ने टपिक भनेको विन्डोज, एकदमै इम्पोर्टेन्ट।
त्यस पछाडि वर्ड प्रोसेसिङ सिस्टम। वर्ड प्रोसेसिङ सिस्टम भन्नाले अफिस सिस्टमहरूका वर्ड प्रोसेसिङ भनेको एमएस वर्डको कुराहरू हामी त्यसमा चर्चा गर्छौँ। त्यसै गरी एक्सेल हैन, एक्सेलको कुरा छ। अर्को छ कम्प्युटर अपरेटिङ सिस्टम। तपाईँहरूलाई यहाँ पावर पोइन्ट चाहिँ दिएको छैन, पावर पोइन्ट तपाईँहरूले पढ्नु पर्दैन है। कम्प्युटर अपरेटिङ सिस्टम डस, विन्डोज, लिनक्स, युनिक्स है। अघि पनि हामीले के छ त भन्दा सब्जेक्टिभ अब्जेक्टिभ क्वेसनमा पनि यही टपिकहरू थियो हैन। अब हामीले यसकै सब्जेक्टिभ थ्योरेटिकल कुराहरू पढ्दाखेरि त्यहाँको अब्जेक्टिभ क्वेसनहरू पढ्छौँ र अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्दै अन्तिममा पनि तपाईँहरूले पढेको कस्तो कस्तो प्रश्न, सम्भावित प्रश्नहरू के आउँछन् भनेर अब्जेक्टिभमा अझै हामी त्यसको छलफल गर्नेछौँ। र अर्को चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्नाले डाटा भनेको के हो, इन्फर्मेसन भनेको के हो, डाटाबेस भनेको के हो, डाटाबेसको टाइप्सहरू के छन् र ती डाटाहरूलाई सेक्युरिटी दिन कस्तो सेक्युरिटीहरू दिन सक्छौँ भन्दा डाटाबेस सेक्युरिटीको बारेमा चर्चा गर्नेछौँ। हेर्नुहोस् त, ल लास्टमा एनआरबीको आइटी पोलिसी र आइटी गाइडलाइन्स है। यो एकदमै सोधी पनि राख्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कम्प्युटर क्षेत्र, हरेक वित्तीय क्षेत्र पनि अहिले फाइनेन्सियल अथवा वित्तीय क्षेत्रमा कम्प्युटरको प्रयोग धेरै छ हैन। अब जताभावी त्यो कम्प्युटरको प्रयोग भयो भने त के भयो त त्यसमा अब मनमर्जी हुने भयो हैन। त्यसको लागि चाहिँ के गर्यो, नेपाल राष्ट्र ब्याङ्कले एउटा आइटी पोलिसी डिटरमाइन गर्यो। त्यो आइटी पोलिसी अनुसार चाहिँ के गर्नुपर्छ भन्दा हरेक वित्तीय संस्थाहरूले चाहिँ त्यो आइटी पोलिसी अन्तर्गत चाहिँ कम्प्युटरहरू प्रयोग गर्नु पर्यो हैन, कम्प्युटरका सफ्टवेयर टेक्नोलोजीहरू प्रयोग गर्नु पर्यो। अब त्यो आइटी पोलिसी दिँदै उसले कसरी, हामीले त्यो आइटी पोलिसी भएको कुराहरूलाई चाहिँ कसरी गर्ने त, कसरी तिनीहरूलाई एप्लाई गर्ने भनेर उनीहरूले गाइडलाइन्स पनि दिएको छ। दुईटै कुरा हामी चर्चा गर्नेछौँ, नेपाल राष्ट्र ब्याङ्कले बनाएको आइटी पोलिसी र त्यो पोलिसीलाई चलाउन एप्लाई गर्नको लागि दिएको गाइडलाइन्सको बारेमा पनि यसमा हामी चर्चा गर्नेछौँ है। टपिक प्रश्नसँग कतिवटा सोध्छ भन्दा दुईटा, सबै कन्टेन्टहरूबाट तपाईँहरूलाई दुईटा प्रश्न सोध्ने। कहिलेकाहीँ प्रश्न कसरी सोधिन्छ भन्दा एउटै 10 मार्क्सको पनि सोधिन्छ। जस्तै विन्डोजको बारेमा एकैचोटि 10 मार्क्स भनेर सोधिन सक्यो हैन। कहिले अब एउटै प्रश्न दिएर 10 मार्क्स सोधिन सक्छ, कहिले दुईटा प्रश्न दिएर 5+5 पनि भन्न सक्छ, धेरैचोटि सोधेको छ। कहिलेकाहीँ त 2.5 अथवा 3 हैन, यस्तो गरेर प्रश्नहरू पनि जस्तै 2.5 कै कुरा गरौँ अनि 5 हो, यसरी प्रश्नहरू 3-4वटा प्रश्न जोडेर पनि सोधिएको हुन्छ हैन। धेरैचोटि अब यही विन्डोजको चाहिँ जस्तै विन्डोज अपरेटिङ सिस्टमको बारेमा लेख्नुहोस् भनेर 10 मा देला हैन। अब वर्ड प्रोसेसिङमा चाहिँ अब सोध्छ तपाईँलाई, जस्तै वर्ड प्रोसेसिङ भनेको के हो भन्ला, अनि त्यस पछाडि वर्ड प्रोसेसिङका सुविधा अथवा फिचर विशेषताहरू के हुन् भनेर 5 मार्क्समा सोधेला हैन। अर्को भनेको ल अब इन्टरनेटकै कुराहरू छ हैन, एक्सेलमा छ। यहाँ एउटा लास्ट स्लाइड छुट्यो है। इन्टरनेट अघि मैले चर्चा गरेँ हैन हो। अब यसमै भल्ला वर्डको बारेमा चर्चा गरेँ अनि लास्टमा इन्टरनेटको कुरा ल। अथवा तपाईँहरूले सोधिरहेको सफ्टवेयरको बारेमा धेरै प्रश्नहरू सोधेको छ है। एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयरकै बारेमा पनि दिएको छ कहिलेकाहीँ प्रश्न। धेरै चाहिँ प्रश्नहरू यसबाट आउनेछ। कहिलेकाहीँ हामी सफ्टवेयरको बारेमा पनि चर्चा गर्छौँ, काहीँ चाहिँ सफ्टवेयरको क्वेसनहरू पनि दिएको छ। एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयरमा के फरक छ, सिस्टम सफ्टवेयर र युटिलिटी सफ्टवेयरमा के फरक छ भनेको 74 साल 73 सालको क्वेसन हेऱ्यो भने यस्तै क्वेसन छ। सबैभन्दा इम्पोर्टेन्ट झन् एक्स्ट्रानेट र इन्टरनेटको फरक लेख्नुहोस् भनेर उनीहरूले यसमा 10 मार्क्समै पनि प्रश्न सोधेको छ, कहीँ 5 मार्क्समा पनि सोधेको छ हैन। त्यसरी डाटाबेस म्यानेजमेन्ट सिस्टममा डाटा भनेको के हो, डाटाका प्रकारहरू लेख्नुहोस् र डाटालाई कसरी सेक्युरिटी दिन सकिन्छ। एकचोटि क्वेसनै सोधे, स्टेट डाटाबेस भनेको स्टेट गर्नुहोस्, टाइप्स अफ डाटाबेस एन्ड डाटाबेस सेक्युरिटी। तपाईँलाई प्रश्न सायद 74 सालको कति महिना सोधेको छ है। डाटा भनेको के हो, डाटाबेस भनेको के हो, डाटाबेसका टाइपहरू लेख्नुहोस् र त्यसलाई कसरी सेक्युरिटी इम्प्लिमेन्ट गर्न सकिन्छ, डाटालाई कसरी सेक्युरिटी बनाउन सकिन्छ भनेर त्यो 5-10 मार्क्समा सोधेको प्रश्न पनि हो हैन। यस्ता प्रश्नहरू तपाईँलाई फरक छ। हामी त्यो कस्तो प्रश्न आउँछ, त्यो प्रश्नहरूसित कसरी ट्याकल गर्ने, त्यो थ्योरिटिकल रूपमा पढ्दै जाँदा त्योसँग सम्बन्धित कुराहरू पनि हामी पढ्ने नै छौँ हैन। कुन सालमा कस्तो खालको प्रश्न आयो भन्ने कुरामा हामी त्यसमा चर्चा गर्नेछौँ। तपाईँहरूलाई चाहिँ यति कुरा भयो हैन। मैले भने तह 4 को लागि यति पाठ्यक्रमले गर्यो। द्वितीय पत्र भन्नको उहाँहरूको प्रथम पत्र द्वितीय पत्रकै कुरा भयो। तर के गर्छ त 5औं तहले चाहिँ के गर्नु पर्यो भन्दा प्रथम पत्रकै बारेमा चाहिँ के दिनुपर्छ त, प्रिटेस्ट। यो तपाईँहरूले यो पास नगरी हामी के गर्न सक्दैनौँ त, द्वितीय चरणमा जान सक्दैनौँ। त्यो कारणले गर्दा अब के छ, यो त झन् इम्पोर्टेन्ट कुरा रहेछ नि। सेकेन्ड स्टेपमा त जाने कुरै छ, तर हामीले फर्स्ट स्टेजमै
पार गरेनौँ भने त सेकेन्ड स्टेजको कुरै सोच्न सक्दैनौँ। त्यो कारणले गर्दा अझ बढी हामी सुरुमा चाहिँ है एकैचोटि के गर्छौँ, मैले थ्योरिटिकल कुरा त भनिहालेँ। अब त्यो थ्योरिटिकल पर जस्तै मैले अपरेटिङ सिस्टमको पढाउँदा अब अपरेटिङ सिस्टमको थ्योरिटिकल कुरा त हामी पढिहाल्छौँ। त्यसैले अपरेटिङ सिस्टमका अब्जेक्टिभहरू के छन् त होइन, अपरेटिङ सिस्टम तलका मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम हो त्यो सोधिन सक्छ होइन। अपरेटिङ सिस्टमको कार्यहरू के हो त्यो पनि अब्जेक्टिभ बनाएर सोधिन सक्छ होइन। अथवा त्यस पछाडि डसको पुरा रूप के हो त्यो पनि सोधिन सक्छ होइन। यसरी प्रश्नहरू सोध्यो। कम्प्युटर एभिएसनमा जस्तै मानौँ सिपियुको पुरा रूप के भन्ला, एएलयुको पुरा रूप के होला होइन, यस्तो खालको प्रश्नहरू तपाईँलाई सोधिन सक्छ। अफिस सिस्टममा एमएस वर्ड कस्तो खालको सफ्टवेयर हो, एक्सेल कस्तो खालको सफ्टवेयर हो होइन, त्यसरी प्रश्नहरू सोधिन सक्छ। अर्को इन्टरनेट भनेको के हो, संसारभरि फैलिएको नेटवर्कलाई के भनिन्छ, ग्लोबल नेटवर्कलाई इन्टरनेट भनिएला होइन। अब इन्ट्रानेट एक्स्ट्रानेटको बारेमा अझै चर्चा गरेर बुझ्नुहुन्छ है, त्यो बुझौँला। अब इमेलको पुरा रूप के हो, इलेक्ट्रोनिक मेल, यसरी विभिन्न कुराहरू हामी पढ्छौँ। तलका मध्ये इन्टरनेटले दिने सुविधाहरू के हो भनेर प्रश्न सोधिन सक्छ। यस्ता प्रश्नहरू हामी चर्चा गर्नेछौँ। अब कम्प्युटर कहाँबाट कुन शब्दबाट डिराइभ परिभाषा भएको अथवा डिराइभ भएको भन्दा लेटिन वर्डबाट होइन, यस्ता क्वेसनहरू धेरै छन्। अब कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ, चार्ल्स बेबेज। मोडर्न भनेर कसलाई चिनिन्छ, एलन टर्निङ होइन। कम्प्युटरलाई चाहिँ कति वेजमा के गरेको छ त, कति वेजमा चाहिँ हामीले क्लासिफाइड भएको छ त भन्दा एउटा वर्किङ प्रिन्सिपलमा होला होइन, एउटा साइजको आधारमा होला, एउटा पर्पोजको युज अफ पर्पोजको आधारमा काम गर्ने उद्देश्यको आधारमा छुट्याएको होला होइन। हो यसरी हामीलाई फरक फरक तरिकाले प्रश्न सोध्न सक्छ, फरक फरक प्रकारमा प्रश्न सोधिन सक्छ। त्यो कारणले गर्दा हामी कुनै टपिक नछोडी पाठ्यक्रममा भएका कुनै कुराहरू नछोडिकन हामी सबै चर्चा गर्दै द्वितीय पत्र पनि प्रथम पत्रलाई पनि हुने गरी एउटैमा पढ्छौँ। र लास्टमा हामीले पाठ्यक्रम सकिसकेपछि पढेका कुराहरू सक्यौँ भने लास्टमा चाहिँ एमसिक्यू क्वेसन कस्ताहरू आउँछन्, सम्भावित प्रश्नहरू त्यो चर्चा गर्नेछौँ। र हामीले पढ्ने अरू भनेको थ्योरिटिकल कुराहरू पनि हामी लास्टमा के प्रश्नहरू आए, कस्ता प्रश्नहरू आएका थिए भनेर त्यसको पनि हामी चर्चा गर्ने नै छौँ है। ल यो रहेछ प्रथम पत्र 5औं तहको लागि। चौथो तहको लागि त हाम्रो द्वितीय पत्रै थियो होइन। द्वितीय पत्र दुईटै, पाँचौँ तहलाई पनि त्यस पछाडि चौथो तहलाई पनि के थियो त हामीले कुरा गऱ्यौँ होइन। अब यति कुरा गरिसकेपछि तपाईँहरूलाई लाग्यो होला होइन। अब जस्तै यो सरले चाहिँ अब यति कुराहरू छ, अब तर कम्प्युटरको हिस्ट्री टाइप्स त यसमा पढ्नु पर्दैन, सरले त अब एकैचोटि पढाउनु हुनेछ दुईटै, त्यो होइन। हामी के गर्छौँ भन्दा प्रथम पत्रसित रिलेटेड पहिला त्यो कुरा पनि सक्छौँ होइन। त्यस पछाडि द्वितीय पत्रको सम्पूर्ण कन्टेन्टहरू सक्छौँ। त्यो कारणले गर्दा मात्रै के हो भने हामी सम्पूर्ण पाठ्यक्रम पढिसक्छौँ है, सबै कभर गरिसक्छौँ सम्पूर्ण सिलेबस। नत्र त मैले सर यो पढाएँ अगाडिको कन्टेन्टहरू छुट्न सक्छ होइन। जस्तै अब मैले कम्प्युटर एभिएसनको लागि यहाँ आउने त पढाएँ, तर त्यहाँभन्दा नआउने कुराहरू पनि कन्टेन्ट नपर्न सक्छ, नपढाएको हुनसक्छ। त्यो कारणले गर्दा उताको टपिकको सिलेबसलाई इन्क्लुड गर्ने अनि त्यस पछाडि योसँगै हामी त्योसँग मिलाएर होइन जुदाएर चाहिँ हामी पढ्ने गर्छौँ है। यो कुरा चाहिँ हामीले पाठ्यक्रमको चर्चा गऱ्यौँ है। अब पहिला मैले प्रथम पत्रमा के गर्ने, कसरी गर्ने, प्रथम पत्र अब पासै नभए हामी आउन सक्दैनौँ दोस्रो प्रथममा, 5औं तहको त होइन। त्यो कारणले गर्दा हामीले प्रथम पत्रलाई अझ बढी सुरुमा त होइन, सुरुमा ध्यान दियो, पछि त छँदैछ, पछि अरू कुरा पढ्ने छँदैछ, प्रथम पत्र अझ ध्यान दिएर गर्न सक्यौँ भने राम्रो हुन्छ है त। अनि चाहिँ म तपाईँहरूलाई थोरै एउटा इम्पोर्टेन्ट टपिक है, 5औं तहलाई पनि चौथो तहलाई पनि एकदमै चाहिने इम्पोर्टेन्ट टपिक भनेको यो धेरैचोटि प्रश्न सोधेको छ, 74-73 सालमै सोधेको छ यो धेरै। इन्टरनेट इन्ट्रानेट र एक्स्ट्रानेटको भिन्नता लेख्नुहोस्, यसको डिफ्रेन्स लेख्नुहोस् भन्छ होइन। अब यसको डिफ्रेन्सहरू के हो होइन। अब हामीले के हुन्छ भने थ्योरिटिकल्ली रूपमा लेख्नुभन्दा चार्ट अनुसार लेख्यौँ भने अझ सजिलो हुन्छ होइन। म तपाईँहरूलाई चार्ट कसरी लेख्ने चार्टहरू पनि देखाउँछु होइन। त्यसमा चाहिँ हामी इन्टरनेट इन्ट्रानेट र एक्स्ट्रानेटको चार्ट अनुसार चाहिँ डिफ्रेन्सिएसनमा कसरी लेख्न सकिन्छ। यसरी के हुन्छ भन्दा तपाईँहरूको टाइम पनि बच्छ होइन, अनि तपाईँहरूको एन्सर पनि क्लियरिटी हुन्छ। अब चेक गर्ने मान्छेले नि सर उसले छिट्टो चेक गर्न पनि पाए, तपाईँको एन्सर क्लियरिटी रूपमा पोइन्ट वाइज बुदागत रूपमा भएपछि अझ राम्रै भयो। अब पुरै थ्योरिटिकल लेख्न पनि पाइयो, त्यो कुरा त छँदैछ, तर हाम्रो बेस्ट टेक्निकल एन्सर र टेक्निकल वेमा दिने काम भनेकै डिफ्रेन्सको चार्ट वेमा होइन। अब त्यो पनि चर्चा गर्नेछौँ।
त्यस पछाडि म तपाईहरुलाई इन्टरनेटको सर्भिसेसहरु के हो त्यो बारेमा चर्चा गर्छौं आजको टपिकमा। सुरु गरौँ है त। इन्टरनेट भनेको के हो, इन्ट्रानेट एक्स्ट्रानेटको बढी चर्चा गरौँ, एकदमै इम्पोर्टेन्ट। व्हाट इज इन्टरनेट? इन्टरनेट भनेको के त है? इन्टरनेट भनेको इन्टरनेट इज कल्ड एज नेटवर्क अफ नेटवर्क। भनेको हाम्रो इन्टरनेटले के गर्छ भन्दा कुनै एउटा नेटवर्कलाई पनि त्यसलाई जोडेर अर्को नेटवर्क बनाइदिने काम इन्टरनेटको। जस्तै कम्प्युटर नेटवर्कमा कम्प्युटरहरु जोडिएको छ, तर अब त्यहाँ सूचना प्रवाहहरु गर्ने कसले हो त भन्दा हामी धेरै प्रयोग गर्छौं इन्टरनेट हैन। भनेपछि इन्टरनेट इज कल्ड एज नेटवर्क अफ नेटवर्क रहेछ। त्यसैगरी द इन्टरनेट इज अ ग्लोबली कनेक्टेड नेटवर्क सिस्टम फर कम्युनिकेसन एन्ड डाटा एक्सचेन्जिङ। भनेको चाहिँ इन्टरनेट भनेको चाहिँ संसारभरि कनेक्सन भएको ग्लोबल्ली हैन, ठूलो जियोग्राफिकल एरियामा चाहिँ के भएको त कनेक्ट भएको के हो त नेटवर्क हो, जसको माध्यमबाट हामी के गर्छौं सूचना अथवा हाम्रो इन्फर्मेसन है डाटा इन्फर्मेसनहरु एक आपसमा के गर्छौं एक्सचेन्ज गर्छौं अथवा प्रवाह गर्छौं हैन। केबाट गरिन्दो रहेछ भन्दा इन्टरनेटले के गर्दो रहेछ हाम्रो संसारभरि जुनसुकै कुनामा फैलिएको नेटवर्क हो, जुनसुकै कुनामा पनि हामी के गर्न सक्छौं सूचना अथवा हामीले पठाएको इन्फर्मेसन जानकारीहरु सजिलै एक ठाउँदेखि अर्को ठाउँ प्रवाह गर्न सक्छौं हैन। इन्टरनेटको कुरा यो भयो। अब थोरै भनौँ न है, इन्टर मात्रै थोरै बुझ्दा मात्रै इन्टर भनेको इन्टरनेसनल, नेट भनेको नेटवर्क हैन, इन्टरनेसनल नेटवर्क अथवा विश्वव्यापी फैलिएको नेटवर्क भनेर यसरी हामी चर्चा गर्न सक्छौं है त। नेक्स्ट टपिक छ इट इज अ सेट अप बाइ युजिङ केबल्स सच एज अप्टिकल फाइबर्स एन्ड अदर वायरलेस एन्ड नेटवर्किङ टेक्नोलोजी। भनेको इन्टरनेट त जडान गर्ने ल इन्टरनेट भनेको यस्तो रहेछ उस्तो रहेछ भन्ने हामीले पढ्यौं, तर केले चाहिँ हामीले यसलाई त्यतिकै त बन्दैन, यसलाई त हामी कुनै जडान गर्ने कुराहरू चाहियो, कुनै कनेक्सनका कुराहरू चाहियो हैन। अब त्यो कुनै कनेक्सनको लागि चाहिँ धेरै जसो हामी केबलको पनि कुरा गर्न सक्छौं अथवा वायरलेसहरु प्रयोग गर्न सक्छौं। जस्तै केबलहरु हामीले अहिले घरमा लाग्ने वाइफाईहरु हामीले प्रयोग गरिरहेका छौं, त्यसमा अप्टिकल फाइबरहरु जोडेर के छ त इन्टरनेट सर्भिस प्रोवाइडर यानी कि इन्टरनेट सर्भिस प्रोवाइड गर्ने कम्पनी जस्तै नेपालमा भएका वर्ल्डलिङ सुबिसीहरुले बढाएको के त केबलिङबाट अप्टिकल फाइबरको माध्यमबाट हामी वाइफाई राउटरको माध्यमबाट इन्टरनेट लिन्छौं र त्योबाट चाहिँ हामी इन्टरनेट एक्सेस गर्न पाउँछौं हैन। त्यो अप्टिकल फाइबर हो। त्यसरी वायरलेस एन्ड नेटवर्किङ टेक्नोलोजीहरु हैन। अब फरक वायरलेस टेक्नोलोजी, केबलिङको कुरा, नेटवर्किङको कुराहरू, डिभाइसहरु होला हैन। यी कुराहरूबाट चाहिँ हामी के गर्न सक्छौं इन्टरनेटलाई इस्टाब्लिश गरेर चलाउन सक्छौं है। त्यसैगरी ल इट युजेस स्ट्यान्डर्ड इन्टरनेट प्रोटोकल स्विच टिसिपी आईपी टु कनेक्ट बिलियन्स अफ कम्प्युटर युजर वर्ल्ड वाइड। भनेको एउटा कम्प्युटरमा पनि एउटा नेटवर्किङमा एउटा यस्तो रुल्स हुन्छ जसलाई एप्लाई गरेर मात्रै हामीले त्यहाँ डाटा एक्सचेन्जिङको प्रोसेस हुन्छ। त्यसैगरी इन्टरनेटले पनि एउटा रुल्स, त्यो कम्प्युटरमा रुल्स भन्नाले एउटा प्रोटोकल सेट अफ रुल टु फलो हैन, नेटवर्क प्रोटोकल हैन। प्रोटोकल भन्नाले चाहिँ के बुझ्नु पर्यो भन्दा जस्तै यो चाहिँ एउटा रुल्स हो, यसले चाहिँ के गर्छ भन्दा कम्प्युटरमा अथवा इन्टरनेटको नेटवर्कमा हामीले पठाएको सूचना एक्सचेन्ज इन्फर्मेसन एक ठाउँदेखि अर्को ठाउँ जानको लागि कनेक्सन हुनको लागि एउटा रुल्स हुन्छ, जुनको एप्लाई चाहिँ हरेक नेटवर्किङ फिचर्सले यो एप्लाई गर्नुपर्छ। हरेक नेटवर्किङको आफ्नो आफ्नै प्रोटोकल हुन्छ, जसमा इन्टरनेटले फलो गर्ने प्रोटोकल भनेको टिसिपी आईपी हो है, जसको पुरा रूप फुल फर्म भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल है। ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अथवा कन्ट्रोल प्रोटोकल लेखौं हैन, प्रोटोकल ल यो चाहिँ ट्रान्समिसन। अब आईपी को इन्टरनेट प्रोटोकल हैन। यी दुईटा प्रोटोकलको माध्यमबाट चाहिँ के गर्छ त भन्दा हाम्रो इन्टरनेटले विश्वभरि के गर्छ नेटवर्क स्थापना गर्छ, नेटवर्कलाई कनेक्सन दिन्छ हैन। यो चाहिँ हाम्रो के रहेछ इन्टरनेटको नेटवर्क अफ नेटवर्क, ग्लोबली संसारभरि कनेक्टेड भएको नेटवर्क के को लागि डाटा एक्सचेन्ज गर्नको लागि हैन। अब केबल अप्टिकल फाइबर जस्तै वायरलेस टेक्नोलोजी अप्टिकल फाइबरहरु मार्फत चाहिँ हामी नेट के गर्न सक्छौं इन्टरनेटलाई सेटअप गर्न सक्छौं। र इन्टरनेटले फलो गर्ने रुल्स, उले आफ्नो डाटा एक्सचेन्ज गर्ने बिलियन अफ कम्प्युटरहरु कनेक्ट गर्ने चाहिँ एउटा रुल्स प्रोटोकल हुन्छ, जसलाई हामी ट्रान्समिसन कन्ट्रोल प्रोटोकल वा इन्टरनेट प्रोटोकल भन्छौं। यो दुईटा प्रोटोकलको माध्यमबाट चाहिँ इन्टरनेटले के गर्छ त आफ्नो बिलियन्स अफ कम्प्युटर वर्ल्डभरि छाएको कम्प्युटरलाई कनेक्ट गर्छ है। यो चाहिँ हामीले इन्टरनेटको कुरा गर्यौं। अब म थोरै उता जान्छु, इन्ट्रानेट भनेको के त है, सरी
इन्टरनेटको एडभान्टेजेस हैन, थोरै एडभान्टेजेसको पनि कुरा गरौँ। अब इन्टरनेट प्रयोग गर्दा हामीलाई के एडभान्टेज आउँछ त, जस्तै इन्फर्मेसन हैन, इन्फर्मेसन सेयरिङ अथवा इन्फर्मेसन अनलिमिटेड इन्फर्मेसन प्राप्त पनि गर्न सक्यौँ, अर्को एक्सचेन्जिङ पनि गर्न सक्यौँ हैन। अर्को कम्युनिकेसन कनेक्सनको कुरा हैन, सञ्चार माध्यम हामी एक ठाउँदेखि अर्को ठाउँ के गर्न सक्छौँ भन्दा कम्युनिकेट गर्न सक्छौँ हैन, आफू एक बीच कम्युनिकेट, हामी सूचना आदान प्रदानको लागि कम्युनिकेट हुन सक्छौँ। ग्लोबलाइजेसन भनेको संसारभरि ग्लोबल्ली कनेक्टेड हुन सक्छौँ। इन्टरनेट माध्यमबाट चाहिँ न्युयोर्कको साथी होस्, बेजिङको साथी होस्, सिडनीमा बसेको साथी होस्, जोसुकैले हामी ग्लोबल्ली कनेक्ट हुन्छौँ, संसारको जुनसुकै कुनामा भएको साथीहरू। इन्फर्मेसन छ, कम्युनिकेसन छ, ग्लोबलाइजेसन छ। अर्को इन्टरनेटबाट वेब ब्याङ्किङ, हामीलाई थाहा छ है, अहिले सबैले प्रयोग गर्ने एउटा अनलाइन ब्याङ्किङ, जसलाई हामी विभिन्न प्रकारको एउटा के भनिन्छ भन्दा मोबाइल ब्याङ्किङ र ई ब्याङ्किङ, हामी यो पनि चर्चा गर्नेछौँ। कस्तो खालको वेब ब्याङ्किङहरू चाहिँ सपोर्ट गर्छ त, ब्याङ्कहरूले कस्तो खालको वेब ब्याङ्किङहरू युज गर्छन् भन्दा एउटा मोबाइल, एउटा ई ब्याङ्किङ हैन। अब मोबाइल अथवा इन्टरनेट ब्याङ्किङ भनौँ, इन्टरनेट ब्याङ्किङ अब मोबाइलको डिभाइसबाट गरिन्छ मोबाइल ब्याङ्किङ, अथवा कम्प्युटर आफ्नो ब्याङ्कले प्रोभाइड गरेको वेबसाइटको मार्फत चाहिँ के गरिन्छ त, हामीले कम्प्युटर प्रयोग गरेर ब्याङ्किङ सर्भिस ट्रान्जेक्सनहरू गर्छौँ भने त्यो भनेको इन्टरनेट ब्याङ्किङ। कतिले सोच्नु होला हैन, इन्टरनेट ब्याङ्किङ भनेको चाहिँ इन्टरनेटबाट चल्ने, मोबाइल ब्याङ्किङ भनेको चाहिँ मोबाइलबाट चल्ने। अनि के इन्टरनेट मात्र, यो चाहिँ इन्टरनेट बिना मोबाइल मात्रै भएर चल्ने त होइन नि त, हो यहाँ पनि इन्टरनेट चाहियो भनेपछि यहाँ पनि इन्टरनेट भनेपछि इन्टरनेट ब्याङ्किङको मूल त्यो आफ्नो परिभाषा अथवा डेफिनेसन चाहिँ के बुझ्नु पर्यो भन्दा कुनै ब्याङ्कले दिएको वेबसाइट, उसको अफिसियल वेबसाइटको माध्यमबाट चाहिँ हामी कम्प्युटर प्रयोग गरेर ट्रान्जेक्सन गर्छौँ, कुनै एउटा ब्याङ्किङ सर्भिसहरू गर्छौँ भने त्यसलाई हामी इन्टरनेट ब्याङ्किङ भन्छौँ। यो मोबाइल ब्याङ्किङ नै इन्टरनेट थ्रुबाट मोबाइल प्रयोग गरेर चाहिँ के गर्ने त, त्यहीँको ट्रान्जेक्सन, ब्याङ्किङ सर्भिस, एकाउन्टिङ इन्फर्मेसन हैन कुराहरू लिन्छ भने त्यसलाई हामी मोबाइल ब्याङ्किङ है। यो वेब ब्याङ्किङको बारेमा अझै हामी चर्चा गर्नेछौँ अरू क्लासमा। अनलाइन ट्रेड भनेको अनलाइन बिजनेस हैन, घरमा बसी मजाले किन्न पाइन्छ, दराज होस्, हाम्रो बजार होस्, किनमेल जेसुकै होस् हैन। ल मलाई चाहिँ एउटा केही टी सर्ट चाहियो भने मैले के गर्न सक्छु त भन्दा घरमै बसी के गर्न सक्छु, अनलाइनको थ्रुबाट अर्डर गर्न सक्छु, अनलाइनकै थ्रुबाट पे गर्न सक्छु हैन। अब यही वेब ब्याङ्किङकै फेसिलिटीहरूबाट के गर्न सकिन्छ त, पे गर्न सकिन्छ, यहाँबाट अर्डर गर्न सकिन्छ हैन। यी कुराहरू भनेको अनलाइन ट्रेडका कुराहरू भए। इन्टरटेनमेन्ट अभियसली हैन, मजाले गेम खेल्ने, युट्युबका भिडियोहरू हेर्ने हैन, रमाइलो गर्ने, मुभी हेर्ने, यी कुराहरू भनेको इन्टरनेटको कुराहरू आयो हैन। भनेपछि इन्फर्मेसन सेयरिङ, कम्युनिकेसन हैन, कम्युनिकेट हुने साथीहरूसित। ग्लोबलाइजेसन भनेको ग्लोबली संसारको जुनसुकै कुनामा आफू चाहिँ कनेक्टेड हुन सक्यो। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङहरू चलाउन सक्यो। अनलाइन थ्रुबाट ट्रेडिङ, अनलाइन बिजनेस गर्न पाइयो। इन्टरटेनमेन्ट, मुभी गेमहरू खेलेर इन्टरटेन हुन पाइयो, भिडियोहरू हेरेर हैन। यी कुराहरू भनेको कसको एडभान्टेजेस भन्दा इन्टरनेटको एडभान्टेजेस। त्यसै गरी थोरै हेरौँ डिसएडभान्टेज चाहिँ के हो त हैन। डिसएडभान्टेज भनेको एउटा भनेको भाइरसेस एन्ड म्यालिसियस भनेको जुन चाहिँ हामीलाई नचाहिने प्रोग्रामहरू जसले चाहिँ हाम्रो डाटा इन्फर्मेसनहरू लिक गरिदिन्छन्, हाम्रो भएका सूचनाहरू चोरी गरिदिने हैन। जस्तै कम्प्युटरमा भाइरसहरू आएर हाम्रो के गर्ने त, डाटाहरू लस गरिदिने, कम्प्युटर हार्डवेयरहरू क्र्यास गरिदिने हुन्छन् हैन। यस्तो चिजहरू पनि के गर्छ त, इन्टरनेट एक्सेसबाट आउन सक्छ। हामीले विभिन्न हामीले एप्लिकेसन डाउनलोड गर्दा होस् हैन, अथवा बुटिङको सर्भिसेसमा सफ्टवेयर प्रयोग गर्दा होस्, यसबाट के आइदिन्छ त, हामीलाई भाइरसेस। आइसोलेसन अभियसली हैन, यो त हामी सबैलाई थाहा छ। आइसोलेसन भनेको एउटा घरमा इन्टरनेट छ भने छोरी एउटा कुनामा बसेर टिकटक बनाउने हैन, बाउ एक ठाउँ बसेर फेसबुक चलाउने, अनि छोरा एक ठाउँ बसेर पब्जी। हेर्नुहोस् त, एउटा रुममा छ, एउटा रुम छ, कहीँ छ त कोही छ मिलमिलाप, सोसल डिस्टेन्स पुरै गएको छ, हो यो भनेको आइसोलेसन हैन। इन्टरनेटको डिसएडभान्टेज यो एउटा हो। अर्को अब हाई कस्ट हैन, इन्टरनेट प्रयोग गर्न कस्ट पनि बढी छ हैन। अब जस्तै हामीले पे गर्नु पर्यो, सबै मान्छेले इन्टरनेटको चलाउने पहुँच पनि हुँदैन, त्यो एउटा डिसएडभान्टेज भयो। सबै सस्तो भए सबै मान्छे इन्टरनेट चलाउँथे, तर के छ, सबै मान्छेसित एउटा पहुँच छैन इन्टरनेट सर्भिस लिने। एडिक्सन, अहिले झन् हेर्नुहोस् त, मोबाइल बिना, मोबाइलमै इन्टरनेट छैन भने मान्छे पागल हैन। अब त्यो इन्टरनेटमै एडिक्ट भइसक्यो मान्छे, इन्टरनेट नै चलाउनमा त्यो बिना चाहिँ मान्छे बाँच्नै नसक्ने अवस्था आइसक्यो हैन। जो पनि त्यही हो, लकडाउनकै कुराहरू हेरौँ हैन। त्यसमा अब यसमा यो
एडिक्सन त्यो इन्टरनेट नभएको भए के हुन्थ्यो, मान्छे पागल हुन्थ्यो। एउटा एडभान्टेजेसको कुरा भयो होइन, चाहियो। तर त्यसले चाहिँ के गर्यो भन्दा एडिक्ट गर्यो मान्छेलाई, त्यसमै झुल्याइरह्यो होइन। त्यसले गर्दा त्यो पनि एडिक्सन पनि एउटा बेपाइता हो। अब प्राइभेसी भाइलेसन अघि मैले भने विभिन्न भाइरसहरू आउन थाल्यो होइन, कुनै फ्रडहरू आइदिन सक्छ, हामीलाई थाहा छ होइन। विभिन्न इमेलमा फ्रड आइदिन सक्छ होइन, जुन सर्भिसेस हो इन्टरनेटको हो। यस्तो इमेलहरूबाट तपाईँले डाउनलोड गरेको एप्लिकेसनहरूबाट के भाइरसहरू अथवा केही प्रोग्रामहरू अथवा कुनै ह्याकरहरू पेडिएटर्सहरू आएर के भयो त हाम्रा कम्प्युटरका प्राइभेसी कुराहरू भाइलेट गर्न सक्यो होइन। यी कुराहरू भनेको डिसएडभान्टेज भन्दा के को भन्दा इन्टरनेटको है। थोरै कुरा गरौँ अर्को, फेसिलिटिज गिभन बाई इन्टरनेट। इन्टरनेटले के फेसिलिटी दिन्छ? एउटा इमेल होइन, इमेल हामी के गर्न सक्छौँ भन्दा इलेक्ट्रोनिकली रूपमा के गर्न सकिन्छ त, हामीले डाटा सेयर गर्न सक्छौँ। हामी तपाईँहरूको कोर्समै छ, इमेलको पुरै सिस्टमको बारेमा पुरै चर्चा गर्नुपर्ने हुन्छ। तपाईँलाई क्वेसन सोध्छ इमेलको बारेमा लेख भनेर, सायद 73 सालतिर होला है, इमेलको सिस्टमको बारेमा चर्चा गरेर लेख भन्दा अब इमेल सिस्टम भनेको के हो, इमेलबाट के एडभान्टेज डिसएडभान्टेजहरू छ, इमेलको फर्मेट कस्तो हुन्छ, इमेलभित्र भएका कम्पोनेन्टहरू के हुन् होइन, ती सम्पूर्ण कुराहरू हामी चर्चा गर्नेछौँ क्लासमा। आज चाहिँ मैले जस्ट फेसिलिटी, इन्टरनेटले दिने फेसिलिटी एउटा इमेल भने। अर्को भनेको मोबाइल ब्याङ्किङ होइन। मोबाइल ब्याङ्किङ अघि मैले भने वेब ब्याङ्किङहरू गर्न सकियो। अर्को भनेको जुम। अहिले हेर्नुहोस् त इन्टरनेट प्रयोग गर्ने अनलाइन डिस्टेन्स लर्निङ मजाले गर्न सकियो। तपाईँ कहाँ बुटवलमा हुन्छ, भैरवमा, धरानमा हुन्छ, म काठमाडौँमा बसेर मजाले पढाइरहेको छु। हेर्नुहोस् त इन्टरनेट भएर पो यस्तो सर्भिसेसहरू जुमहरू प्रयोग गरेर डिस्टेन्स लर्निङको पाएको, यो फेसिलिटिज पाएको। इन्टरनेट थिएन भने अब अरू कुराहरू त हुन्थ्यो होला, तर अहिलेको जमानामा यो थिएन भने, यो भएन भने हामी बाहिर भएर डिस्टेन्स लर्निङ गर्न पाउँछौँ त, जुमै हो। अरू एप्लिकेसनहरू पनि छ, तर यो डिस्टेन्स लर्निङकै माध्यमबाट त यो जुम प्रयोग भइरहेको छ अहिले नेपालमा होइन। हो, यसबाट चाहिँ हामी के गर्न सक्छौँ, डिस्टेन्स लर्निङ लिन सक्छौँ। अर्को भनेको अनलाइन ट्रेड होइन। ट्रेड मजाले हामी के गर्न सक्छौँ, सामानहरू इन्टरनेट प्रयोग गरेर किन्न सक्छौँ, यो पनि एउटा फेसिलिटिज हो। अर्को के छ भन्दा मुभीहरू, इन्टरटेनमेन्टका कुराहरू, अनलाइन मुभीहरू हेर्न सकिन्छ होइन, एउटा फेसिलिटिज भयो। अर्को फेसबुक, सोसियल मिडिया हेर्नुहोस् त फेसबुक, त्यस पछाडि ट्विटर होइन, गुगल प्लस, युट्युब, यी सम्पूर्ण के हुन् त सोसियल मिडिया होइन। यी सम्पूर्ण कुराहरू हामी सजिलै मजाले इन्टरनेटको फेसिलिटीबाट प्राप्त गर्न सक्छौँ। त्यसै गरी युट्युब लाइभ स्ट्रिमिङ लिन सक्छौँ होइन, युट्युबबाट कसैले पढाएको भिडियो मजाले लाइभ स्ट्रिम रूपमा हेर्न सक्छौँ। यो सबै कसले फेसिलिटी दिएको भन्दा इन्टरनेटले फेसिलिटी दिएको हो नि। हो, यस्ता कुराहरू पनि हामीले प्रश्न सोध्छ है, इन्टरनेटका फेसिलिटी के हुन् भनेर चर्चा गर्नुहोस् भने लेखिदिन सक्छ। अब इमेल रहेछ, अनलाइन ब्याङ्किङ, डिस्टेन्स लर्निङको, अनलाइन ट्रेडको रहेछ, अनलाइन मुभीको रहेछ, लाइभ स्ट्रिमको रहेछ, सोसियल मिडियाहरू चाहिँ के रहेछन् त इन्टरनेटले दिने फेसिलिटिजहरू रहेछ होइन। अब ब्याङ्किङ क्षेत्रमा इन्टरनेटको किन महत्त्व छ भन्दा अहिले जस्तै वेब ब्याङ्किङको कुराहरूमा छ होइन। एउटा जस्तै हेर्नुहोस् त वेब ब्याङ्किङ के एउटा सबैभन्दा इम्पोर्टेन्स हो क्षेत्रमा चाहिने होइन। अब जस्तै अनलाइन ब्याङ्किङको कुराहरू छ। अर्को सेन्ट्रलाइज डाटाबेस होइन, डाटाबेसलाई सेन्ट्रलाइज छ नि जुन हाम्रो होइन, डाटाबेस एउटा सेन्ट्रलाइज डाटाबेस हुन्छ अथवा डिस्ट्रिब्युटेड ब्याङ्किङ सिस्टम प्रयोग हुन्छ ब्याङ्कमा डाटाबेस होइन। कस्तो खालको डाटाबेस भन्दा कि सेन्ट्रलाइज कि डिस्ट्रिब्युटेड ब्याङ्किङ डाटाबेस प्रयोग हुन्छ ब्याङ्कहरूमा। अब त्यसमा के गर्ने त भन्न खोजेको, मानव विभिन्न शाखा कार्यालयबाट चाहिँ अब डाटा अपलोड गर्नको लागि इन्टरनेट चाहियो नि त। त्यहाँ डाटा जस्तै बानेश्वरको होस् अथवा कमल पोखरीको होस् अथवा चाबेलको होस्। अब नबिल ब्याङ्कै छ भने यो नबिल ब्याङ्कको खातामा त सिस्टममा हाल्नको लागि यहाँबाट अपलोड गर्नु पऱ्यो कि परेन, डाटा सेन्ट्रलाइज हो नि त। त्यहाँ काम गरेको डाटा सिधै सेन्ट्रल डाटाबेसमा अपलोड हुँदै जान्छ। अब उसले हालेको नि अपलोड हुन्छ, यसले हालेको नि अपलोड हुन्छ भनेपछि सिस्टममा अपलोड हुन हामीलाई के चाहिँदो रहेछ त, इन्टरनेट बिना त हामी अपलोड गर्न सक्दैनौँ होइन। डाटा ट्रान्सफरको कुरा त्यो पनि हो, वेबको कुराहरू रहेछ होइन। ती कुराहरू अब विभिन्न सफ्टवेयरहरू चलाउने आफ्नै किसिमको सफ्टवेयरहरू छ, त्यसको लागि पनि हामीलाई ब्याङ्किङको लागि पनि इन्टरनेटकै छ महत्त्व छ होइन। कुराहरू हामीले चर्चा गऱ्यौँ। अब अरू क्लासमा अझै हामी इन्टरनेटका फाइदाहरू बेफाइदा र ब्याङ्कमा इन्टरनेटको महत्त्व के छ त्यो बारेमा अरू चर्चा गर्ने नै छौँ। आजलाई चाहिँ यति कुराहरू सर्ट फर्ममै चर्चा गऱ्यौँ। र अर्को छ इन्ट्रानेट। अब एकदमै इम्पोर्टेन्ट कुरा है, तपाईँलाई सोधिराख्ने प्रश्न सबैभन्दा तपाईँहरूको वाणिज्य ब्याङ्क अथवा जेसुकै कृषिमा होस्, नेपाल ब्याङ्क लिमिटेड होस्, जुनसुकै तयारी गर्नुहोस्, यो इन्ट्रानेट एक्स्ट्रानेट र इन्टरनेटको जहिले पनि भिन्नता अथवा डिफ्रेन्स सोधेकै छ
है। यो चाहिँ किन सोध्छ भन्दाखेरि यो एउटा ब्याङ्कसितै रिलेटेड सिस्टम हो क्या, इन्ट्रानेट एक्स्ट्रानेट होइन, इन्टरनेटको कुरा ब्याङ्कसितै रिलेटेड भएको सिस्टम हो। त्यो कारणले गर्दा नेटवर्किङ सिस्टम हो, त्यो कारणले गर्दा यो चाहिँ बढी ब्याङ्कले सोध्ने कारण पनि त्यो एउटा। अब जस्तै हेर्नुहोस् त, इन्ट्रानेट भनेको मिन्स इनसाइड है, इन्ट्रानेटले के बुझाउँछ, इन्ट्राले इनसाइड, नेटले नेटवर्क होइन। इनसाइड भनेको भित्री, नेटवर्क भनेको कुनै एउटा अर्गनाइजेसनले चाहिँ हेर्नुहोस् त, दस इन्टरनेट इज अ नेटवर्क मेड इनसाइड अ सर्टेन स्पेसिफिक एरिया भनेको कुनै एउटा सर्टेन एरियामा चाहिँ, सुन्नुहोस् है, कुनै एउटा सर्टेन एरियामा चाहिँ एउटा प्राइभेट नेटवर्क बनाइन्छ होइन। आफ्नो कुनैको निजी नेटवर्क बनाउने भनेको त्यही प्राइभेट नेटवर्कलाई चाहिँ हामी के भन्छौँ भन्दा इन्ट्रानेट है। के रहेछ त, कुनै एउटा भित्र, कुनै एउटा कार्यालय अथवा कुनै एउटा स्पेसिफिक एरिया भित्र बनाएको नेटवर्कलाई इन्ट्रानेट भन्दो रहेछौँ। अब भनेपछि त्यो इन्टरनेट कसले बनाउँदो रहेछ त होइन, त्यो एउटा भित्री एउटा प्राइभेट नेटवर्क रहेछ, कसले बनाउँदो रहेछ भन्दाखेरि इट इज अ प्राइभेट नेटवर्क डिजाइन फर स्पेसिफिक अर्गनाइजेसन होइन। कुनै एउटा संस्थाले, कुनै एउटा मानव सङ्घ संस्थाहरूले होइन के गर्छ त भन्दा उनीहरूको आफ्नो सिस्टममा डाटा राख्न अथवा उनको इम्प्लोयरहरूलाई मात्रै आफ्नो सूचनाहरू पहुँच गराउन, इन्फर्मेसन सेयरिङ गर्न उनीहरूले आफ्नै खालको प्राइभेट नेटवर्क बनाउँछन्, जसलाई हामी इन्ट्रानेट भन्ने गर्छौँ है। भनेको कुनै एउटा सङ्घ संस्थाले बनाएको एउटा निजी नेटवर्कलाई के भनिन्छ त, इन्ट्रानेट। के को लागि भनेको त्यो संस्थाभित्र मात्रै डाटा इन्फर्मेसन सेयर गर्नको लागि प्रयोग गरिने नेटवर्क भनेको इन्ट्रानेट हो होइन। त्यसै गरी अरू के छ पोइन्ट हेरौँ त, दिस इज डिजाइन फर गिभिङ अथोराइज ओन्ली फर कम्पनी इम्प्लोइज। हेर्नुहोस् त, मैले अघि पनि भने होइन, इन्ट्रानेट भनेको कुनै एउटा संस्थाले आफ्नो भित्री इम्प्लोयर कर्मचारीहरू बिच चाहिँ मात्रै के गर्ने त, सूचना प्रवाह गर्नको लागि बनाएको निजी नेटवर्कलाई हामी इन्ट्रानेट भन्छौँ है। जसलाई चाहिँ कसले कन्ट्रोल गर्दो रहेछ, कसले बनाउँदो रहेछ भन्दा यो एउटा ओन्ली एउटा कम्पनी, एक कम्पनीले मात्रै बनाउने नेटवर्क इन्ट्रानेट हो, आफ्नो कम्पनी होइन। इट इज वान अफ द सेक्योर नेटवर्क बिकज इट प्रोभाइड्स अथोराइज टु ओन्ली फ्यु युजर एकोर्डिङ टु द रिक्वायरमेन्ट। अब थोरैहरू है, इन्टरनेटमा के हुन्छ भन्दा बिलियन्स अफ संसारभरि कनेक्टेड भएका पिपलहरू हुन्छन् होइन। जस्तै यो एउटा इन्टरनेट एउटा विश्वभरि कनेक्ट हुन्छ नि, यो पनि कम्प्युटर विश्वभरि कनेक्सन हो। अब यिनीहरूले के गर्छन् भन्दा जस्तै अब यो इन्टरनेट नेटवर्कमा त जसले पनि डाटा चलाउन सक्यो, त्यो डाटा जसकोमा पनि फ्री छ, जसले पनि भन्न खोजेको पहुँच हुन त सक्छ होइन, उसले एक्सेस गर्न सक्यो भने। तर यो यस्तो नेटवर्क हो जहाँ चाहिँ के गर्छ भन्दा इन्ट्रानेट यस्तो हो, थोरै प्रयोगकर्ता हुन्छन्, अफिसभित्र ल 50जना 60जना होलान् होइन। हो अब यो 50-60जना बिच मात्रै के भयो त, इन्फर्मेसन सेयर भयो। तर इन्टरनेटमा बिलियन्स अफ पिपल छन् भने त्यहाँ सूचना के हुनसक्छ, सुरक्षित हुनसक्छ त, डाटाहरू हुन सक्दैन। तर इन्टरनेटमा चाहिँ युजर कम छन्, युजर कम भएपछि के भयो, डाटाहरू बढी सेक्योर भयो त्यो एउटा। र नेटवर्क पनि एकदमै के हुन्छ त, भ्यालुएबल। जस्तै अब आफ्नो प्राइभेट नेटवर्क, आफ्नो सिस्टमको मात्रै डाटा राखेको हुन्छ, अरू सिस्टमको डाटा हुँदैन। अरू सिस्टमको डाटा भएपछि अरू मान्छे त्यहाँ जाँदैन, जस्ट आफ्नो मान्छे मात्रै जाने र आफूले दिएको, आफूले स्पेसिफिक चाहेको मान्छे मात्रै दिने भएकोले त्यसमा चाहिँ नेटवर्क बढी सेक्योर हुन्छ है, सूचनाहरू डाटाहरू बढी सेक्योर हुने भयो। अब नेक्स्टमा जाउँ, इट्स सेयर कम्पनी फाइनेन्सियल पोलिसिज न्युज एन्ड अदर इन्टरनल वर्क्स इन्टरनेट आर युज बाई एनी कम्पनी अर एनी अर्गनाइजेसन। भनेको जुनसुकै संस्था अथवा जुनसुकै अर्गनाइज कम्पनीले चाहिँ यो आफ्नो नेटवर्क बनाउन पाउँछन्, कुनै पनि उसमा छैन त्यो। अब कुनै एउटा उनीहरूलाई दायरामा बसिराख्नु पर्दैन आफ्नो नेटवर्क बनाउन। तर के गर्छ भन्दा यिनीहरू चाहिँ के को लागि भन्दा आफ्नो भित्री कर्मचारीहरूको आफ्नो भनौँ फाइनेन्सियल पोलिसिज हुन सक्यो, न्युजहरूको लागि हुन सक्यो, अथवा इन्टरनल सिस्टम, इन्टरनल वर्क्सको लागि बनाउने नेटवर्क चाहिँ के हो त, इन्टरनेट। जसलाई कसले बनाउँछ भन्दा एउटा कम्पनी अथवा एउटा संस्था, एउटा अर्गनाइजेसनले होइन। त्यसै गरी अब जाउँ एक्स्ट्रानेट। वाट इज एक्स्ट्रानेट? एक्स्ट्रानेट भनेको के त, एक्स्ट्रानेट भनेको चाहिँ थोरै यो गर्नुभन्दा अगाडि बुझौँ है, अलिकति हेरौँ। इट इज अ सेमी प्राइभेट नेटवर्क विच सेयर इट्स इन्फर्मेसन विथ इन अर्गनाइजेसन एज वेल एज सम स्पेसिफिक पब्लिक युजर। यो एक्स्ट्रानेट भनेको चाहिँ थोरै हेरौँ है, म थोरै नोबेल ब्याङ्कको इक्जाम्पल दिउँ, जुनसुकै ब्याङ्क हुन सक्यो। यो नोबेल ब्याङ्कले चाहिँ आफ्नो एउटा के बनाउँछ, उसको आफ्नै एउटा नेटवर्क छ है। मानौँ यो नोबेल ब्याङ्क चाहिँ आफ्नो भित्री कर्मचारीहरू मात्रै राख्छ होइन, यो भित्री कर्मचारीको लागि जतिले मात्रै के गर्छ त, उसले सूचना प्रवाह गर्छन्, यो भनेको इन्ट्रानेट भयो। तर नोबेल ब्याङ्कले आफ्नो कर्मचारी मात्रै नभएर
आफ्ना सरोकारवालाहरूलाई पनि के गर्छ त सूचना आदान प्रदान प्रवाह गर्छ भने त्यसलाई हामी एक्सट्रानेट। जस्तै इक्जाम्पल, उसले आफ्नो इन्टरनल नेटवर्क मात्रै नभएर नबिलले आफ्ना ग्राहक कस्टमरहरूलाई पनि के गर्छ त भन्दा त्यो सर्भिस दिन्छ भने हेर्नुहोस् त, एउटा भित्रको आफ्नो अर्गनाइजेसनको कर्मचारीहरू छँदैछन्, बाहिर आफ्नो स्पेसिफिक आफूले चाहेको सरोकारवालाहरूलाई चाहिँ के गर्छ त इन्फर्मेसन सेयर गर्न दिन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ एक्स्ट्रानेट। अब नोबेल ब्याङ्कले ग्लोबल आइएमईमा भएको ग्राहकहरूलाई दिन्छ त चलाउन दिँदैन, उसको आफ्नो ग्राहक जतिजना छन् उनीहरूलाई मात्रै स्पेसिफिक उसले चाहिँ के गर्यो के छान्यो भने मलाई यतिजना मान्छेलाई चाहिँ बाहिरी रूपमा म दिन्छु, मेरो भित्री कर्मचारीहरू छँदैछन्, बाहिर रूपमा पनि म केही कर्मचारीहरूलाई चाहिँ के गर्छु आफ्नो ग्राहकहरूलाई चलाउन दिन्छु, तर ग्लोबल आइएमई सिटिजन ब्याङ्क भएकोलाई त दिन्न भनेपछि के रहेछ त यो भनेको एउटा सेमी प्राइभेट, प्राइभेट पनि होइन एउटा सिस्टम सेमी प्राइभेटको रूपमा जस्ट बुझौँ होइन। यति कुरा चाहिँ यो के रहेछ एक्स्ट्रानेट। सजिलोसँग बुझ्दा नोबेल ब्याङ्कले चाहिँ आफू मात्र नभएर आफ्नो सरोकारवालाहरूलाई पनि दिने होइन त्यसरी बनेको नेटवर्कलाई हामी एक्स्ट्रानेट भन्छौँ, जसमा चाहिँ कसले कन्ट्रोल गर्छ त भन्दाखेरि मिड रेन्ज नेटवर्क विथ सम नम्बर अफ कनेक्टेड डिभाइस भनेको अलिकति यो चाहिँ मिड रेन्ज भन्न खोजेको त इन्टरनेट भनेको थोरै रेन्जमा एउटा अफिसभित्र मात्रै हुन्थ्यो भने अब एक्स्ट्रानेट त ग्राहकहरू त जुनसुकै क्षेत्रमा हुन सके, त्यो भएकोले के भयो भन्दा एउटा मिडियम रेन्जको के भन्छ यो त नेटवर्क बन्छ अथवा कुनै एउटा डिभाइसेस। जस्तै अब इन्टरनेटमा जति अफिसमा संस्थामा जति कार्यालयमा के छ त कम्प्युटरहरू छ त्यति डिभाइस थोरै भयो नि, तर अब के छ त भन्दा त्यो थोरै मात्रै नभएर नोबेल ब्याङ्कको त अब ग्राहकहरूले विभिन्न डिभाइसको मार्फत गर्न सक्छन्, त्यो डिभाइसहरू त धेरै भयो होइन जस्तो नम्बर भयो हो, त्यो कारणले गर्दा यिनीहरूलाई मध्यम वर्गको नेटवर्क भनिन्छ जहाँ चाहिँ अलिकति इन्टरनेट भन्दा बढी नेटवर्किङ डिभाइसहरू प्रयोग हुन्छ है। त्यसै गरी अर्को इट इज रेगुलेटेड बाई मल्टिपल अर्गनाइजेसन। जस्तै इन्टरनेटलाई के गर्थ्यो एउटा अर्गनाइजेसनले मात्रै रेगुलेट गर्थ्यो भने एक्स्ट्रानेटलाई एकभन्दा बढी संस्थाहरूले के गर्छन् त यसलाई कन्ट्रोल गर्छन् होइन। इट इज रेगुलेटेड बाई मल्टिपल अर्गनाइजेसन। इन्टरनेट चाहिँ एउटा संस्था स्पेसिफिक एउटा नेटवर्क बनाउने एउटा संस्थाले बनाउँथ्यो भने एक्स्ट्रानेट चाहिँ एउटा मल्टिपल अर्गनाइजेसनहरूले के गर्न सक्छन् त कन्ट्रोल गर्न सक्छन्। इन्टरनल सोसल नेटवर्क, ह्युमन रिसोर्सेस म्यानेजमेन्ट, इम्प्लोइ सेल्फ सर्भिस आर सम सर्भिसेस अफ एक्स्ट्रानेट। हेर्नुहोस् त सोसल नेटवर्कहरू इन्टरनल सोसल भित्रको एउटा सामाजिक एउटा बनाउन सक्यो, आफ्नो सोसल नेटवर्क बनाउन सक्यो। ह्युमन रिसोर्सेस म्यानेजमेन्टको मान्छेहरू विभिन्न रिसोर्सेसहरूसित रिलेटेड गरेर म्यानेज व्यवस्थापन बनाउन सक्यो। इम्प्लोइको आफ्नै सेल्फ सर्भिसहरूको डाटा अथवा सूचनाहरू कन्ट्रोल गरेर नेटवर्कमा राख्न सक्यो होइन। यी कुराहरू चाहिँ एक्स्ट्रानेटको सर्भिसेसहरू है। यो चाहिँ हाम्रो इन्ट्राको कुरा गऱ्यौँ, एक्स्ट्राको कुरा गऱ्यौँ होइन। अब लास्ट वान म अहिले तपाईँलाई अलिक चार्टमा पनि बुझाउँला। इन्टरनेटको कुरा त मैले अघि भने होइन, एउटा के हो त ग्लोबली कनेक्टेड भएको ग्लोबल नेटवर्क अफ कम्प्युटर हो। जस्तै अब इन्टरनेटको कुरा गरे एउटा सिङ्गल अर्गनाइजेसनमा हुन्थ्यो, इन्टरनेट भनेको एउटा अर्गनाइजेसन मात्र होइन, एक्स्ट्रानेट भनेको एउटा अर्गनाइजेसन मात्र होइन आफ्नो सरोकारवालाहरूलाई पनि रहेछ। इन्टरनेट भनेको चाहिँ संसारभरि जोसुकैलाई पनि के हुने त कनेक्टेड हुने नेटवर्क होइन। त्यसरी इन्टरनेट इज द लार्जेस्ट नेटवर्क फर सेयरिङ इन्फर्मेसन विथ मल्टिपल पिपल भनेको संसारभरि छाएको एउटा नेटवर्क हो जसले चाहिँ धेरै व्यक्तिहरूसित के हुन्छ कनेक्टेड भएको हुन्छ, के को लागि इन्फर्मेसन सेयरिङको लागि। एज इट इज युज बाई मिलियन अफ पिपल सो इट हेज लेस सेक्युरिटी इन्फर्मेसन सेक्युर मैले भने होइन। जस्तै इन्टरनेटमा के थियो जति पनि कर्मचारी हो भित्रका थोरै कर्मचारीहरू थिए, थोरै कर्मचारीमा अरू कर्मचारी अरू बाहिरका व्यक्तिहरू त्यहाँ डाटा चलाउन पाउँदैनथे, जसले गर्दा त्यो सेक्युर भयो। तर के छ भन्दाखेरि हाम्रो इन्टरनेटमा त के छ संसारभरिका मान्छे कनेक्टेड छन्, जति पनि हामीले चलाएको टेक्नोलोजी इन्टरनेटको फेसिलिटीहरूमा त सबै इन्टरनेटको नेटवर्कमा गएर डाटा बस्छ। त्यो भएपछि त हरेक मिलियनहरू त्यो इन्टरनेटको नेटवर्कमा जोडिएपछि त्यहाँको सूचना के हुनसक्छ भन्दा चोरी हुन सक्यो, लिक हुन सक्यो। त्यो कारणले गर्दा हाम्रो सूचनाहरू इन्फर्मेसनहरू चाहिँ इन्टरनेटमा लेस सेक्योर्ड हुन सक्छन् है। त्यो किन भन्दा धेरै पिपलहरू धेरै डिभाइसेसहरूसित के हुन्छन् त नेटवर्कमा कनेक्टेड भएको हुन्छन् है। यो कुरा चाहिँ इन्टरनेटको के भयो त लेस सेक्योर्डको एउटा। अब म तपाईँहरूलाई इन्ट्रानेट, एक्स्ट्रानेट अनि इन्टरनेटको आर्किटेक्चर हेर्नुहोस् कस्तो हुन्छ है। नेटवर्क डायग्राम ल हामी यस्तै तरिका हेर्छौँ। हेर्नुहोस् त इन्टरनेट रहेछ, हेर्नुहोस् त यो त ग्लोबली कनेक्टेड नेटवर्क हो। इन्ट्रानेट भनेको यो एउटा अर्गनाइजेसन हेर्नुहोस् त कुनै एउटा आफ्नो नेटवर्किङ सिस्टम डाटा राख्ने एउटा फायरवाल नेटवर्क बनायो, एउटा सानो नेटवर्कहरू। अब हेर्नुहोस् त
दुईटा कम्प्युटर छन् रे होइन आफ्नो कार्यालयमा, अब यो एउटा राख छ, यसको सर्भर छ, यसको एउटा सर्भर छ होइन। अब यो सबै डाटाहरू एउटा सिस्टम, एउटा कम्पनीको एउटा फायरवल, एउटा नेटवर्क त बनाउनु पऱ्यो नि। जस्तै अब हाम्रो इन्टरनेटको नि डाटा राख्ने एउटा सर्भर हुन्छ, त्यसमा हाम्रो डाटा गएर बस्छ। त्यस्तै अब फेरि यिनीहरूले फ्री छोड्यो भने डाटा त बस्दैन, उनीहरूले पनि एउटा सर्भर जस्तो एउटा फायरवल नेटवर्क राख्ने, डाटा राख्ने नेटवर्क बनाउनुपर्छ, जसलाई हामी फायरवल भन्छौँ होइन। अब यिनीहरूले चाहिँ के गर्छ त भन्दा आफ्नो जति इन्फर्मेसन यहाँ लगेर राख्छ भनेपछि यो आफ्नो सिस्टमको लागि मात्रै बनाए होइन। तर अब सेम एज हेर्नुहोस् है, एक्स्ट्रानेटले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो सिस्टम मात्रै नभएर बाहिरका सरोकारवाला जस्तै कस्टमर 1 होइन, कस्टमर 2, कस्टमर 3 हेर्नुहोस् त, यी विभिन्न सरोकारवाला व्यक्तिहरूलाई पनि उसले आफ्ना कर्मचारीहरूलाई त छँदैछ, अनि अर्को लाइन को गर्यो बाहिरको सरोकारवालाहरूलाई पनि गर्यो भनेपछि यो चाहिँ एक्स्ट्रानेट। हेर्नुहोस् है डायग्राममा, यति मात्रै भनेको इन्टरनेट। अब यो र यो आफ्नो सरोकारवालाहरूलाई पनि दिन्छ भने एक्स्ट्रानेट। अब इन्टरनेट भनेको त ग्लोबली कनेक्टेड संसारभरि, यो पनि कनेक्ट हुन्छ, त्यो पनि कनेक्ट हुन्छ, कनेक्सन गर्न त इन्टरनेट चाहियो होइन। हो, यिनीहरू सम्पूर्ण ग्लोबली कनेक्टेड नेटवर्क चाहिँ इन्टरनेट हो है। सायद यसले अलिकति क्लियर बनायो होला। कस्टमर र त्यो भयो नि एक्स्ट्रानेट, यो मात्रै भयो भने इन्ट्रानेट। यहीँ क्लियर छ हेर्नुहोस् त, यतिको इन्ट्रानेट, यो र यो गऱ्यो भने एक्स्ट्रानेट, यो त इन्टरनेट ग्लोबली कनेक्टेड, जहाँसुकै पनि कनेक्ट हुन्छ है। यो कुरा चाहिँ एक्स्ट्रानेट इन्ट्रानेटको आर्किटेक्चर हो भने थोरै चार्टमा हेरौँ है त। तपाईँहरूले प्रश्न यस्तैमा उत्तर लेखिदिनु भयो भने एकदमै सहज हुन्छ है। मैले यहाँ धेरै कन्टेन्टहरू त राखेको छैन, अलिकति स्लाइड अलिक सानो भएकोले सबै अलिक क्लियर भएन, त्यो कारणले 4-5वटा पोइन्ट राखेको छु, अरू पोइन्टहरू छँदैछ। आज हामी हेरौँ कतिवटा मेन पोइन्टहरू चर्चा गरौँ। इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटमा के फरक छ त है। तपाईँलाई क्वेसन यही सोध्छ, इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटमा के फरक छ। आफ्नो तरिकाले चार्टै बनाएर पनि हामी डिस्क्राइब गर्न सक्छौँ। इन्टरनेट भनेको ग्लोबली नेटवर्क, थोरै ग्लोबली कनेक्टेड के हो त नेटवर्क होइन। ग्लोबली कनेक्टेड भएको नेटवर्कलाई इन्टरनेट। प्राइभेट नेटवर्क डिजाइन फर ए स्पेसिफिक अर्गनाइजेसन, एउटा ग्लोबली रहेछ भने इन्टरनेट एउटा प्राइभेट अर्गनाइजेसनभित्र मात्रै बनेको एउटा नेटवर्क रहेछ। एक्स्ट्रानेट भनेको सेमी प्राइभेट नेटवर्क जसले अर्गनाइजेसन मात्र नभएर एउटा आफ्नो पब्लिक अथवा सरोकारवालाहरूलाई चलाउन दिँदो रहेछ। भनेपछि के रहेछ भन्दा यो संसारभरि फैलिएको रहेछ। एउटा कम्पनी मात्रै भयो भने यो चाहिँ एउटा कम्पनी मात्रै नभएर आफ्ना बाहिरका सरोकारवालाहरूलाई पनि दियो। यो चाहिँ हाम्रो के रहेछ त, अब इन्टरनेट इज द लार्जेस्ट नेटवर्क होइन, सबैभन्दा लार्जेस्ट नेटवर्क। इन्टरनेट एक्स्ट्रानेट भन्दा के हो त लार्जेस्ट हो होइन। अब इन्टरनेट के हो त स्मलेस्ट नेटवर्क हो, जहाँ चाहिँ थोरै पिपलहरू थोरै डिभाइस लिएर के हुन्छ त कनेक्टेड भएका हुन्छन् होइन। अब यसमा चाहिँ बिलियन्स अफ पिपलहरू भयो भने अब सङ्घ संस्थामा जति 50-60-100 जतिजना हुन्छन् तिनीहरू मात्रै के भयो त कनेक्टेड भए। अर्को एक्स्ट्रानेट भनेको मिड रेन्ज मध्यम वर्गको नेटवर्क हो, जहाँ चाहिँ आफ्नो कम्पनीका इम्प्लोइजहरू छँदैछन्, बाहिरका सरोकारवालाहरू पनि छुनेछन्। भनेपछि सबैभन्दा लार्जेस्ट यो, सबैभन्दा स्मलेस्ट यो र मिड रेन्जको चाहिँ हाम्रो के रहेछ एक्स्ट्रानेट रहेछ। अथवा अर्को छ इन्टरनेट इज नट रेगुलेटेड बाई एनी अथोरिटी। अब हेर्नुहोस् इन्टरनेट चाहिँ तैँले नचला भनेर कसैले भनेको छ तपाईँलाई? जस्तै म फेसबुक चलाउँछु भन्दा कोही मान्छे आएर चाहिँ तैँले फेसबुक चलाउनु हुँदैन, इन्टरनेटको फेसिलिटी हो, इमेलबाट तैँले इन्फर्मेसन सेयर गर्न पाउँदैनस् भने कसैले भन्छ त? भन्दैन। त्यो कारणले गर्दा यो कसैले रेगुलेटेड गरेको के होइन नेटवर्क होइन। तर इन्टरनेट भनेको चाहिँ एउटा स्पेसिफिक होइन, एउटा एकल अर्गनाइजेसन, एउटा एकल संस्थाले बनाएको हुनाले यसलाई चाहिँ कसले हेर्छ त, यसलाई कसले निर्देशन दिन्छ, कसले अथोराइज गर्छ भन्दाखेरि एउटा अर्गनाइजेसन, स्पेसिफिक अर्गनाइजेसनले। त्यसै गरी एक्स्ट्रानेट भनेको चाहिँ मल्टिपल होइन, अरू एकभन्दा बढी संस्थाहरू हुन सके जसले चाहिँ के गर्छ त एक्स्ट्रानेटलाई रेगुलेट गर्छ। अब अर्को छ इट हेज लेस सेक्युरिटी इन इन्फर्मेसन सेयरिङ। हेर्नुहोस् त कतै छ हो नि होइन, इन्टरनेटमा त बिलियन्स अफ पिपलहरू जोडिएका हुन्छन्, जहाँ चाहिँ अब विभिन्न कनेक्टेड डिभाइसहरूबाट हुन्छ। त्यो कारणले गर्दा के रहेछ त लेस सेक्युर, किनकि धेरै पिपलहरू धेरै युजरहरू छन्, धेरै युजरहरूले त्यहाँ गएर डाटा एक्सेस गर्न सक्ने हुन्छन्। तर इन्ट्रानेट भनेको चाहिँ हाइली नेटवर्क, हाइली सेक्योर नेटवर्क हो, जहाँ चाहिँ अघि मैले देखाएँ नि है, हेर्नुहोस् त के गर्थ्यो त इन्टरनेटले आफ्नै नेटवर्क, आफ्नै एउटा सर्भर बनाउँदो रहेछ अनि आफ्नै सर्भरमा डाटा राख्दो रहेछ। अब उसको डाटा यहाँ गएर बस्यो त बसेन नि त। अब यहाँ नगएर बस्दा जो कोहीले त यहाँ मात्रै जान्छन्, यहाँ त जाँदैनन्, भनेपछि डाटा सेक्योर भयो नि त। हो, यो कारणले गर्दा इन्टरनेटमा चाहिँ डाटा बढी सेक्योर भयो है। अब अर्को छ एक्स्ट्रानेट। एक्स्ट्रानेटमा चाहिँ योभन्दा इन्टरनेटभन्दा बढी तर इन्टरनेटभन्दा कम। किन भन्दाखेरि यसमा चाहिँ डाटा के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त यहाँ हेर्नुहोस् है,
अब यहाँ आफ्नो फायरवाल छँदैछ, अब यो पनि चलाउँछ नि त, यिनीहरूले पनि चलाउने भयो होइन। त्यो कारणले गर्दा केही नम्बरहरू बाहिर भएकोले यो त लिमिटेड थियो, यिनीहरूको आफ्नै नेटवर्क थियो, तर अब यहाँ त ग्राहकहरूले पनि त्यो नेटवर्क चलाउन पाए नि त होइन। त्यो फाइल सर्भरमा उनीहरूले डाटा राख्न पाए, त्यो कारणले गर्दा यिनीहरूको डाटाहरू पनि त्यहाँ हुनाले अब यहाँ बाहिर भएका कस्टमरहरूले पनि त्यहाँ भएको सूचनाहरू के हुन सक्यो त, लिक हुन सक्यो। भनेपछि एक्स्ट्रानेट के रहेछ त, इन्टरनेटभन्दा बढी इन्टरनेटभन्दा कम सेक्युर रहेछ है। अरू पोइन्टहरू अब जस्तै के भन्नु, रेगुलेसनकै कुराहरू गर्यो होइन। यी कुराहरू भनेको चाहिँ इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट, कस्तो नेटवर्क ग्लोबल्ली, कस्तो नेटवर्क प्राइभेट, कस्तो नेटवर्क सेमी प्राइभेट, कस्तो नेटवर्क सबैभन्दा ठुलो, कस्तो सानो, कस्तो मध्यम वर्गको, कसले रेगुलेट गर्छ कसैले गर्दैन, कसले रेगुलेट गर्छ एउटा अर्गनाइजेसनले गर्छ, कसले रेगुलेट गर्छ मल्टिपल अर्गनाइजेसनहरूले गर्छ, कसमा सेक्युर हुन्छ लेस सेक्युर, इन्टरनेटमा बढी सेक्युर हुन्छ, एक्स्ट्रानेटमा इन्टरनेटभन्दा कम इन्टरनेटभन्दा कम इन्टरनेटभन्दा बढी होइन। यी कुराहरू भनेको डिफ्रेन्स तपाईँहरूलाई यस्तै प्रश्न सोधेको छ। जस्तै 74 साल कि कतिमा 74 73 साल दुइटैमा तपाईँहरूलाई इन्टरनेट, एक्स्ट्रानेट र इन्टरनेटको बारेमा तपाईँहरूलाई प्रश्न सोधिसकेको छ। त कारणले गर्दा सम्भावना त अयोचोटि पनि सोधिन सक्छ होइन। त्यो कारणले गर्दा यो क्वेसनमा चाहिँ एकदमै आफू तयारी भएर जाँदा हुन्छ है त। ल आजको सेसनमा हामीले यति कुरा गऱ्यौँ। अब राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ तपाईँहरूको जसरी भ्याकेन्सी खुल्या छ, तपाईँहरूको अब तह 4 र 5 मा यी सिलेबसहरू छन् होइन। वस्तुगत पनि अर्को सब्जेक्टिभ र अब्जेक्टिभ दुइटैमा हामीले आज चर्चा गऱ्यौँ होइन। अब अब्जेक्टिभ मैले यही इन्टरनेट, एक्स्ट्रानेट, इन्टरनेटको कस्तो अब्जेक्टिभ आउँछ त्यो पनि हामी चर्चा गर्नेछौँ सँगसँगै होइन। अब चौथो तह, पाँचौँ तहकै कुरा सँगसँगै गरेर हामी गर्ने नै छौँ। र अब पढाउँदाखेरि मैले भने होइन, जस्तै अब्जेक्टिभ, सब्जेक्टिभ ती कुराहरू अलिक मजाले हेरेर क्वेसन कस्तो आउँछ होइन, कस्तो खालको क्वेसन आउँछ र कसरी ट्याकल गर्ने भन्ने कुरा हामी यहाँ पढ्ने नै छौँ है। आजलाई चाहिँ यति नै गरौँ। हस्त, धन्यवाद, नमस्कार।